पंथ पहाड़ जत्रु सुखते ही वर्खी भला राम सुस्तानी अरुलाई गर्चन की नुस्लाई छला नामी हुदा अपनो मांची बदनाम हुदा परे हो कसरी गनी हो पूरा यात्रा जिंदगी को जो गोरु को सिंह छैन त्यही गोरुको नाउ तिखे भने त्यही हो क्या जो अलछि छ त्यसलाई मन्दिर जान पर्छ मम्मी किन खोज्नु भएको आशा भाउजूलाई आफूलाई कस्तो चियाखाना मन लागेको थियो चियाको तल तल लाएर बोलाएको उसै मन्दिर पुगिसकेछ चिया त म बनाइदिई हाल्छु नि मम्मी अब त पढाइ छ कि चिया बनाउनु भइहाल्यो पढ होइन म बनाएर ल्याएर पढ्छु नि त्यसो भएदेखि ऋतु पनि खान्छ कि ऋतुलाई सो त खाने भए तँलाई पनि बना जा घर बनाएर ल्याइज दिदी हजुरलाई पनि बनाउने म खान्न त ए पक्त अदु हालेर ल्याइज है मिठोसँग चिया मनी कुसारे आज नो मैं ना ना क्या करे तो घिसा रहता ना कस्ता सा
चमेली तिमी चिया खुर्सानी हालेको चियापत्ती मात्रै हालेको थिएँ फेरि त्यो चिया कसरी पिरो भयो मैले खुर्सानी हालेको छैन दिदी मैले हालेको छैन दिदी खुर्सानी होइन चमेली तैँले त्यस्तो गर्नै सक्दैनस् मलाई विश्वासै लाग्दैन म छु नि तेरो साथमा दिदी मैले त्यस्तो गरेकै छैन मलाई थाहा छ चमेली तैँले त्यस्तो केही गरेको छैनस् सत्य सबैलाई थाहा भइहाल्छ नि तैँले केही गरेको छैनस् भन्ने थाहा छँदैछ निकै जाउँ अब यो पैसा त्यो पैसामा लगिराख्यो भने घरबेटीलाई दिनु ए छोरी त्यो घरबेटी त कुकुर हो हामी कलो दिए खान्छ न त त्यो मर्छ हामीले पैसा दिए घरबेटी तैले मलाई कुकुर भनिस् के अरे निस्किन्न के गर्छ तैले म टोकरी चिन्दैन को भनेर जा त यहाँबाट जा त कुकुर यो त कुकुर होइन तेरो पैसा कति छ यहाँ वर्ष तिन कति छ दुई वर्ष त होइन नि तिन दिन के गर्छ तैले ल खोइ हेर्नु न हाम्रो घरमा पनि के भएको के भएको कहिले नघट्ने घटना मात्रै घटिरहेछ न मैले आजसम्म कहिले तरकारीमा त्यसरी चर्को नुन हाल्नु नुन पनि एक पाकेटै हाले जस्तो भएको थियो
फिर तो चमेली चिया में जानी जानी खोर्सानी हाल्छे होला त त्यो बौला कि त छैन नि चियामा त्यसरी खोर्सानी हाल्नलाई के भएको के भएको म त छक्क परिरहेको छु भने खै के भएको आशा खै के भएको म त सोध्नै सकेको छैन आशा एकचोटि चमेलीलाई बोलाउन सल्लाह चमेली चमेली हजुर भाउजू यहाँ आउँदै एकछिन हजुर भाउजू चमेली तिमीले ध्यानसँग सोच त तिमीले चियामा खुर्सानी हालेको हो होइन दादा होइन म बौलाको छु र चियामा खुर्सानी हाल्नलाई चमेली तिमीले चिया बनाउँदाखेरि किचनमा अरू कोही थियो कि थिएन लिली भाउजूले पानी पिउँदै हुनुहुन्थ्यो चिया बसालेर तिमी बाहिर अन्त कतै गएकी थियो कि थिएनौ थिएन गएको थिएँ अदुवा लिनलाई स्टोर रुममा गएको थिएँ मैले तरकारी पकाउँदा फोन आएको थियो म पल्लो कोठामा फोन उठाउन गएँ कतै यो काम लिलीको त होइन ए अब हुँदा हुँदा घरको सबै काम बिगार्ने लिली मात्र भयो होइन त के तपाईँहरू सबै मिलेर मलाई घरबाट निकाल्नु खोज्दै हुनुहुन्छ म सबैको आँखाको कसिङ्गर गऱ्यो घरमा बस्न सक्दिनँ म गइहाल्छु म अहिले नै गइहाल्छु म मेरै घरमा गएर बस्छु तपाईँहरूले भन्यो भने एकवटा बस्नुपर्छ भन्ने छ र म जान्छु गाली मात्रै गर्ने हो म जान्छु पनि जान्छु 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 पर्दैन दिदी तिमीले यो घर छोडेर जानु पर्दैन कसले भन्छ तिमीलाई घर छोडेर जानुपर्ने तिमीलाई के भयो यहाँ कसले के गर्यो तिमीलाई सोधेर तिमी आफ्नो दाउरा हजुरलाई के भयो भनेर मैले सबै सुनिसकेँ अरूलाई त के भन्नु उहाँलाई भनौँ न मेरी भाउजूलाई मेरी सोझी भाउजू कति सोझी हुनुहुँदो रहेछ उहाँ उहाँको सोझो देखिने त्यो अनुहार जस्तै तपाईँ देख्दा जति सोझी देखिनुहुन्छ नि भाउजू तर तपाईँको सोचाइ तपाईँको विचार एकदमै घटिया रहेछ मैले कहिले पनि सोचेको थिइनँ भाउजू तपाईँको सोचाइ यति घटिया छ भनेर यु आर भेरी लोअर क्लास वुमेन बाबु प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस् के बुझ्ने मैले तपाईँलाई हँ के बुझ्ने मैले तपाईँलाई अनि कसरी बुझ्ने मैले तपाईँलाई तपाईँको देखाउने दाँत र चबाउने दाँत छुट्टा छुट्टै छ भाउजू छुट्टा छुट्टै छ बाहिर देखिँदा यति सोझी साझी देखिने मेरी भाउजूको मनभित्र यत्रो ठुलो षड्यन्त्रको गन्ध आउँछ भन्ने मैले कल्पना पनि गरेको थिइनँ रोहित त बढी बोल्दैछ आशाले लिलीले गरेकी छ भनेर भनेको छ लिलीले गरेकी छ कि भनेर शङ्का पो गरेकी हो शङ्का गर्नु भनेको नै विश्वास नगर्नु हो दाई उहाँ हुनुहुन्छ नि आशाजी तपाईँको श्रीमती उहाँले गरेको काममा तपाईँले विश्वास गर्नुहुन्छ गर्नु न त्यसै गरी मैले पनि मेरी श्रीमती लिलीले गरेको काममा विश्वास गर्नु कि मेरो गल्ती हो तपाईँकी श्रीमती आशाजी वाक्कै हुनुहुन्छ दाई भन्छन् नि जड्याकी छोरी पनि जड्या जस्तै हुँदो रहेछ भनेर मेरी आमाले त सही भन्नुहुँदो रहेछ बल्ल कुरा बुझिस् बाबु तैँले जे भयो नि त मेरो कान्छो छोरोको होस् त यो सबै त्यो लिलीले गरेको होइन नि यो आशा नखतरले दोष लगाए कि यसलाई फर्काएर चलिरहने समय
सुख तेही बर्खे भला राम्रो सुस्ता।